Hello guys, very penny welcome to मेरो च्यानलमा. This is me Gaurav and this is my MotoVlog 3. आज चाहिँ हामी यो ब्लगमा के रिकर्ड गर्दैछौँ भने हामी चाहिँ रोयल नेसनल पार्क जाँदैछौँ. I'm on my bike and my friends are on the car just before me. धेरै टाइम चाहिँ लाग्दो रहेछ 26 minutes from my house to Royal National Park. So here we go. Keep watching. मेरो साथीहरु चाहिँ अगाडि छ हैन. कारमा नीलो ब्लू रङको कारमा. So म चाहिँ उनीहरुलाई अब अगाडि लगाइदिन्छु. So म चाहिँ I will be behind them. So let's just wait over here. Arina. Yeah, अगाडि गयो. So आज चाहिँ सन्नी छ. हिजो चाहिँ सम्म पानी परिरहेको थियो एकदम मुसलधारे. आज चाहिँ पानी परिरहेको छ. आकाश पनि खाली छ, क्लाउडी छैन. घाम पनि लागेको छ. आई होप क्यामेरामा पनि राम्रो भिडियो आयो होला हैन. अहिले पोस्ट प्रोसेसिङ गर्दा थाहा भइहाल्छ. सो नयाँ बाइक आज बाइकमा यसो राइड हिँड्न पर्यो भनेको. गर्मी छ. सो यहाँबाट राइट त्यसपछि लेफ्ट अगाडि गएर हिरो देखेछ नि त हैन. लमा फोन आइदिएर फेरि यो बेला के गरौँ म बाइकमा छु है. म हिँड्न लाग्छु एयरपोर्ट लगाएको छैन अहिले. पछि फोन गर्दा अहिले पछि फोन गर्छु. म बाइकमा छु के. साथीको फोन आयो गाइस. एयरपोर्ट चाहिँ लगाइन्छ. बोल्न मिल्दैन. सो यस्तै हो हैन. सबैलाई थाहा छ नि. लास्ट धेरै गाडी आइरहेको छ चाहिँ किन हो. अगाडि त बाटो खाली छ. यहाँबाट लेफ्टै गएछ. लेफ्ट असल्टीले कुदायो. कुद्यो फेरि रोक्न पर्यो. ल अब यसपछि चाहिँ के वाचिङ है. एकछिन पर्खौँ न. ल म गइसकेको रहेछ. फेरि रोग भनेको त भन्थे. मेरो बाइकमा यो प्रब्लम छ. बाइक छ्याप्प बन्द हुन्छ पुरै.
So guys, we are finally here at Royal National Park. Hey, this is Royal National Park. नहीं जानी कहाँ हो यहाँ चाहिँ केही नभएको देखियो हैन खाली जंगल मात्रै रहेछ अब चाहिँ हामी चाहिँ फर्किने अब हामी चाहिँ SeaCliff जाने प्लानमा छौं यहाँबाट सिधै takes like 30 minutes from here. यहाँ चाहिँ कुद्नु पर्यो साथीहरुलाई एकैछिन फोन हाल्नु पर्यो फोन हान्दिउँ एक लट कति पछाडी आइछन् ओहो गाइस म चाहिँ अगाडि आइदिएको है म चाहिँ अगाडि भएछु है त्यहाँबाट आउँदा सायद I took the short distance short road shortcut I mean अब त आइपुग्नु पर्ने हो फोनै उठाउँदैन फोन उठाऊ Where are you mate where are you Look at that guy, guys. मलाई हेर्दिरा Look the good कुकुर कहाँ हो केटा तिम्रो यार कहाँ हो उठाउँदैन कसैले पनि स्नेहा रहेछ कति कुर्नी हो चाँडै फास्ट It's already late है guys साँझको साँझको 5 बजिसक्यो गाइस आयो अगाडि So guys ल है हामी Guys, we are finally here at SeaCliff Bleach, हैन भर्खर आइपुगेको Look at the beautiful waves, beautiful sea, the green sea. Wow! The cliff, pahad, hariyo, setu, bado. It's so beautiful, guys. You can visit here at least once. Guys, अब यहाँ हामी सिधै माथि गइन्छ माथि It's very steepy upward है जंगलको बिचबाट गिम्बल लिएर नाचिस It's very steepy My God कहाँ हिँड्ने जस्तो भयो त कस्तो steepy Very steepy
भाई भाई रोड में आगे नहीं हट रहा So guys, we're finally here at the top of the cliff. So this is very green, it's a beautiful place. Whoa, my god. It's so beautiful. So beautiful guys, so beautiful. After यहाँ हाले हेर्नुपर्छ बब्बाल देखिन्छ यहाँ अब यहाँ हामी चाहिँ ड्रोन उडाएर ड्रोन we're gonna do some drone videos, cinematic video. Keep watching guys, keep watching. Trying to forget you, I'm all alone in a ghost town. There's a beautiful madness inside my soul, and I can't stop thinking of you. Walking on the lonely avenue. Are you, are you, are you my love so wild? Please give me a sign. My love so wild. Please give me, baby. My love so wild. Please give me a sign. My love so wild. Please give me a sign. Please give me a sign. Fading in the dark, all the lights go down. I'm feeling high and drunk. Close my eyes and I can't stop thinking of you. Walking on the lonely avenue. Are you, are you, are you my love so wild? Please give me a sign. My love so wild. Please give me, baby. My love so wild. Please give me a sign. My love so wild. Please give me a sign. Please give me a sign. कताबाट हो जाने
It's too dense. The road is steepy. And so slippery also. Steepy. And my shoes is not letting me to walk properly. Oh. यताउता हेर होइन यहाँ चाहिँ यस्तो यस्तो पाइपहरू राखेको छ बाटो स्लिपरी भएर चाहिँ पाइप समातेर तल झर्ने पाइप समातेर माथि आउने तपाईँहरू जानु तपाईँहरूको भिडियो बनाउँछु रमाइलो ब्लगिङ भइदियो है स्लिपरी